पहिलो सामुएलको है 15 22 पढ्नेछौँ अनि आज है परमेश्वरले चाहिँ एकदमै आज्ञा पालन र अधीनतामा अधीनता मन पराउनुहुन्छ है उहाँको आज्ञा पालन गरेको अनि साथसाथै अधीनतामा रहेको है अनि परमेश्वरलाई महिमा भएको होस् यो वचनको लागि म पढ्नेछु यहाँनिर परमप्रभुले यसो भन्नुहुन्छ है सामुएलद्वारा भएर तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो आज है यहाँनिर भनिरहेको छ वचनमा सामुएलद्वारा भएर परमप्रभुले आज होम बलि र बलिदान भन्दा चाहिँ परमप्रभुको आज्ञा पालन चाहिँ है परमप्रभु रुचाउनुहुन्छ एकदमै उहाँको वचन चाहिँ आज है उहाँको आज्ञा पालन अनि साथसाथै उहाँको वचन मान्नु चाहिँ एकदमै परमप्रभुको चाहना है अनि यहाँनिर भनिरहनु भएको छ परमप्रभु उहाँको वचन मान्नु चाहिँ भेडाको बोसोहरू भन्दा पनि असल हो त्यो बलिदानहरू भन्दा पनि भनेर है आज हामी मण्डली परिवार आज है हामी हरेक कुरामा साँच्ची नै दिनुमा प्रार्थनामा हरेक कुरामा हामी सफल छौँ अनि हरेक कुरामा हामी मण्डली अगाडि छौँ है वर्णलाई मण्डली प्रार्थनामादेखि लिएर हरेक कुरामा साथसाथै उहाँले चाहिँ है अझै भनिरहनु भएको छ उहाँको आज्ञा पालन गर्न अनि साथसाथै परमेश्वरले राखिदिनु भएको हाम्रो अगुवाहरूको अधीनतामा रहन अनि परमेश्वरको उपस्थितिमा रहेर है उहाँको आज्ञा पालन गर्न अनि उहाँको अधीनतामा रहन हालेलुया है परमेश्वरलाई महिमा भएको होस् अनि यहाँनिर चाहिँ आज सामुएलले चाहिँ है साउललाई भनेको कुरा यहाँनिर साउलले चाहिँ एकदमै परमेश्वरको आज्ञाहरू चाहिँ नमानिरहेको कुराहरू हामी पाउँछौँ है यहाँनिर हामी पहिलो सामुएलको 13 पनि पाउँछौँ है 13:8-13 नै हेर्दै गयौँ भने अनि त्यहाँ पनि है बलिदानको लागि आज पर्खिनु भनेको थियो सामुएल साउलले चाहिँ आज पर्खे 7 पर्ख्यो त्यहाँदेखि चाहिँ पर्खेन है सामुएल नआएको कारण ऊ आफै बलिदान चढाएको कुराहरू हामी पाउँछौँ अब आजै उसले आफै बलिदान चढाएको कारण चाहिँ अनि परमेश्वर चाहिँ है आज साउलसँग रिसाएको छ अनि सामुएलले चाहिँ आएर है त्यहाँनिर पनि हप्काको कुराहरू पाउँछौँ हामी यहाँनिर अनि एकदमै है म पढ्नेछु यहाँनिर हामी 13:8 यहाँनिर हेऱ्यौँ भने है यहाँनिर सामुएलले चाहिँ सामुएलले ठड्याए अनुसार आज उसले गरेन है यहाँनिर परमेश्वरले साथसाथै आज आफ्नो अगमवक्ता आफ्नो पुजारी है आज सामुएल चाहिँ अगमवक्ता साथसाथै पुजारी अनि न्यायकर्ता सबै थियो है त्यो समयमा तर आफ्नो अगुवाको आज्ञा पालन नगरेको हामी यहाँ देख्छौँ अनि यहाँनिर 8 हामी पहिलो सामुएल 13:8 हेऱ्यौँ भने सामुएलले ठहराए अनुसार साउल 7 पर्खिरहे तर सामुएल गिलगालमा आएनन् मानिसहरू साउलदेखि हट्न लागे यसकारण उनले भने होम बलि र बलिदानहरू म कहाँ ल्याऊ तब उनले नै बलिदान चढाए साउलले बलिदान चढाइसकेका मात्र थिए तब सामुएल आइपुगे साउल तिनलाई भेट गर्न गए आज है अनि जब बलिदान चढाइसकेको मात्र थियो तर सामुएल त्यहाँ आइपुगेको छ है अनि उसले चाहिँ एकैछिन अझै धैर्य गरेर अझै पर्खिनुपर्ने थियो है तर साउलले चाहिँ पर्खिरहेको कुराहरू हामी देख्दैनौँ है अनि कतिबार हामी पनि कतिवटा कुराहरूमा हतारिन्छौँ है तर परमेश्वरको इच्छा चाहिँ है उहाँको वचन पालन गर्न आज्ञा पालन गर्न अनि साथसाथै है पर्खिन एकदमै पर्खिनको लागि उहाँले चाहिँ है हामीलाई वचनद्वारा यहाँनिर हामी सिक्न सक्छौँ अनि है यहाँनिर सामुएलले भने यहाँनिर 11 हेऱ्यौँ भने सामुएलले भने यो तपाईँले के गर्नुभयो साउलले जवाब दिए मानिसहरू मबाट हटिरहेको मैले देखेँ आज है साउलले चाहिँ ऊबाट मानिसहरू हटिरहेको देखेको कारण चाहिँ अनि ऊ आफै त्यो बलिदान चढाएको छ है अनि कतिबार है हाम्रो जीवनमा पनि आज हामीले भनेको जस्तो नहुँदाखेरि है परमेश्वरको स्थान आफै लिनु खोजेर छिटो के हामी गरिपठाउँछ है अनि हतार गर्नेले चाहिँ अनि कतिवटा कुराहरू है आज बिगारी पठाउँदछ अनि तर परमेश्वरको वचनले चाहिँ हामीलाई एकदमै पर्खिनु लाउँदछ है हामी चाहिँ पर्खिनु अनि धैर्य गर्नुपर्दछ अनि यहाँनिर तल हामी 13 हेऱ्यौँ भने अनि सामुएलले साउललाई भने तपाईँले मूर्ख काम गर्नुभयो परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन यदि तपाईँले पालन गर्नुभएको भए
उहाँले तपाईको राज्य इजरायलमाथि सधैँभरिको निम्ति स्थिर गराउनु हुने थियो भनेर यहाँनिर भनिरहेको छ है. आज है अनि ऊ सामेल आज साउललाई चाहिँ परमेश्वरले इजरायलको पहिलो राजाको रूपमा चुन्नु भएको थियो अनि चुनेर आज है अभिषेक गरेको मानिस हो. साउल चाहिँ पहिलो राजा हो तर उसले चाहिँ आज है यहाँनिर पर्खिनु नसकेको कुराहरू अनि आफ्नो अगमवक्ताले भनेको कुराहरू है आज लिडरले भनेको कुरालाई नमानेर साथसाथै परमेश्वरको वचनलाई पनि यहाँनिर हामी नमानेको देख्छौँ अनि त्यसै कारण उसको जीवनमा चाहिँ धेरै कुराहरू भएको छ है. हामी पछाडि हेर्दै गयो भने लडाइँमा ऊ चाहिँ मारिनु परेको छ यहाँनिर है. पहिलो सामेलकै यहाँनिर हामी यता हेर्नेछौँ. पन्ध्रमा फेरि म पढ्नेछु. यहाँनिर पनि है यहाँनिर दसमा हेऱ्यो भने तब परमप्रभुले सामेललाई यसो भन्नुभयो. त्यतिखेर है यहाँनिर अमेलेकीहरूसँग लडाइँ गर्न अनि त्यहाँ गएर लडाइँ गर अनि त्यहाँ भएको सबै कुरा चाहिँ सबै एउटै पनि नराख सबै कुरा आज नष्ट पार भनेर है सामुएलले चाहिँ साउललाई भनेको हुँदछ. तर साउलले चाहिँ आज त्यो कुराहरू सबै कुराहरू चाहिँ नष्ट नपारेर उसले है उसलाई राम्रो राम्रो मन परेको कुराहरू चाहिँ राखेको पाउँछौँ. अनि तर परमेश्वर चाहिँ है यहाँनिर आएर सामुएलसँग बात गरेको कुरा हामी पाउँछौँ. पहिलो सामुएल 15:10 पढ्दै गयो भने तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, साउल राजा तुल्याएकोमा मलाई पछुतो भएको छ किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेका छैनन्. सामुएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे. हालेलुया. आज है सामुएल अगमवक्ताले चाहिँ आज त्यो खबर सुनेपछि उहाँ एकदमै विचलित हुनुभएको छ अनि है रातभरि पुकारा गर्दै यहाँनिर बसेको कुरा हामी पाउँछौँ. अनि त्यसरी नै है अनि यहाँनिर उसले चाहिँ कति छिटो त्यो कुराहरू है सबै कुराहरू त्यहाँनिर आज केही पनि काम नलाग्ने कुराहरू र बेकामको कुराहरू मात्रै नष्ट गरेको छ तर अरू मनपर्ने राम्रो कुराहरू चाहिँ राखेको छ अनि त्यो कुराहरू गरेर पनि उसले जुन नभनेका कुराहरू है यहाँनिर 12 यहाँनिर हेऱ्यौँ भने भोलिपल्ट बिहान सबैरै तिनी साउललाई भेट गर्न हिँडे तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनायो. आज है उसले चाहिँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक पनि खडा गरेको कुरा है अनि उसलाई चाहिँ त्यो कुरा त भनेको थिएन अनि उसले चाहिँ आफै है बाठो भएर अनि आफ्नो सम्झनाको रूपमा त्यो पनि गरिसकेको कुराहरू है अगमवक्ता जाँदाखेरि त अनि यहाँ हामी पढ्दै गयो भने त्यही नै तिनले साउललाई भेटे र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरे. साउलले चाहिँ अनि छिट्टो छिट्टो अगमवक्तालाई भेट्नु बित्तिकै चाहिँ यहाँ भनिरहेको छ, मैले चाहिँ परमेश्वरको आज्ञा पालन गरेँ अनि तपाईँको परमेश्वरले तपाईँलाई आशिष दिउन् भनेर है यहाँनिर भनिरहेको छ साउलले चाहिँ. तर उसले चाहिँ परमेश्वरको वचन चाहिँ है आज्ञा पालन गरेकै थिएन. हामी यहाँ पढ्दै गयौँ भने थाहा पाउँछौँ अनि यहाँनिर है 15:14 तर सामुएलले भने, मेरो कानमा परेको भेडाको आवाज के हो, गाई गोरुका आवाज म किन सुन्दैछु भनेर है यहाँनिर सामुएलले चाहिँ भनिरहेको छ. आज गाई गोरुको आवाजहरू भेडाको आवाज मेरो कानमा आइरहेको छ, यिनीहरू चाहिँ के हो भन्दै है अनि सामुएलले सोद्धाखेरि चाहिँ साउलले जवाब दिएर चाहिँ आज भनेको छ है, सिपाहीहरूले चाहिँ आज ती असल असल कुराहरू चाहिँ परमप्रभुको लागि बलिदानको लागि जोगाइराखेको भनेर भन्दछ है. तर त्यो कुराहरू कुनै पनि कुराहरू चाहिँ नराख्नु, एउटै पनि नराख्नु, सबै नष्ट गर्नु भनेको हामी अगाडि पाउँछौँ है पढ्दै गयो भने अगाडि. अनि यहाँनिर यसरी है भनेको छ अनि यहाँनिर 17 सामुएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो तर अब तपाईँ इजरायलका कुलका शिर हुनुहुन्छ, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति र अमेलेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो. उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो.
आज है उनीहरूलाई चाहिँ बिल्कुलै नष्ट पार्नु अनि निमिट्यान्न नपार्नु जेलसम्म चाहिँ लडाइँ गरिरहनु पर्ने थियो. तर साउलले चाहिँ आज है त्यहाँको त्यो राजालाई पनि राखेको है त्यो राखेको हुन्छ मारेको हुँदैन अनि अरू कुराहरू पनि राखेको छ है यहाँनिर. अनि यहाँनिर फेरि 19 तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन, तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो. आज है परमेश्वरले चाहिँ सबै कुरालाई नष्ट पार्नु भन्नुभएको थियो सामेलद्वारा भएर है. तर साउलले चाहिँ सबै कुरालाई नष्ट नपारेर चाहिँ अल्ला आज है उसलाई मन परेको कुराहरू राखेको छ अनि उसलाई मन परेको कुराहरू गरेको छ है. आज हाम्रो जीवनमा पनि कति बार है आज परमेश्वरको वचनले एउटा कुरा भनिरहेको हुन्छ, हामी पनि अर्को गरिरहेको हुन्छ, हामीलाई मन परेको कुराहरू है. तर त्यस्तो गर्नु चाहिँ हुँदैन, हामी यहाँनिर वचनबाट सिक्न सक्छौँ एकदमै है. अनि हाम्रो जीवन चाहिँ एकदमै आज्ञा पालनको जीवन अनि नम्रता अनि साथसाथै अधीनता है. अनि हामी चाहिँ आज परिवर्तन पनि है परमप्रभु चाहिँ पश्चाताप पनि मन पराउनुहुन्छ, पश्चाताप गरेर हामी चाहिँ फर्किनुपर्छ उहाँसँग है. अनि परमेश्वरलाई धन्यवाद भएको होस्. अनि यो वर्ष चाहिँ म एकदमै यसरी प्रार्थना गरिरहेको थिएँ है 2023 अन्तिमतिर. अनि 2024 चाहिँ मेरो लागि एकदमै प्रभुसँगको समय बिताउने, धेरैभन्दा धेरै प्रभुसँग समय बिताउने अनि साथसाथै एकदमै है आज्ञा पालन गर्ने अनि आफैलाई परिवर्तन गरेर प्रभुसँग एकदमै है रोमी 12:1-2 भने अनुसार उहाँलाई मनपर्ने ग्रहणयोग्य जीवन जिउनको लागि है. अनि परमेश्वरमा मैले त्यसरी प्रार्थना गरिरहेको थियो अनि म प्रार्थना गरिरहेका छौँ है. परमेश्वरले नै हामीलाई सामर्थ दिनुहुन्छ अनि त्यो सबै कुरा गर्नको लागि उहाँले नै हामीलाई सबै कुरामा बल शक्ति अनि त्यो छुटकारा अनि विजय चाहिँ उहाँमा नै छ है, उहाँमाथि भरोसा राख्नको लागि. अनि यहाँनिर म पढ्नेछु अनि यो चाहिँ है आज्ञा पालन नगरेका कुराहरू है साउलले अनि साउलको जीवनमा है हामी देख्छौँ. आज उसको राज्य चाहिँ टुक्रेको, आज उसको ऊ राजा पदबाट ऊ खोस्यो, ऊ चाहिँ टाढो भयो है. परमप्रभुले उसलाई चाहिँ आज निकाल्नु भएर आज है दाउदलाई अभिषेक गरेर दाउद चाहिँ इजरायलको राजा भएको हामी पाउँछौँ. अनि आज है साउलले चाहिँ आज्ञा पालन नगरेको कारण अनि हामी यता हेऱ्यौँ भने यहाँनिर म पहिलो सामेलको 1 जानेछौँ है. अनि यहाँनिर चाहिँ हामी हन्नाको बारेमा देख्छौँ. हन्ना चाहिँ एकदमै आज्ञाकारी अनि ऊ चाहिँ एकदमै अधीनतामा रहेको अनि साथसाथै हामी नम्र अनि प्रार्थनाको योद्धा भनेर पनि चिन्छौँ है. अनि उहाँ चाहिँ एकदमै नम्र पनि है हन्ना चाहिँ. अनि मलाई यहाँनिर पहिलो सामेलको 1:5 म हेर्नेछु यहाँनिर है. अनि मैले अस्ति पनि पढ्दै थिएँ यो वचन. यहाँनिर 5 म पढ्नेछु, 4:4 नै पढ्नेछु. बलिदान चढाएको दिन एल्कनाले आफ्नी पत्नी पनिना र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे. 5 यसरी भन्छ, तर हन्नालाई दोबोर भाग दिन्थे किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्व रोक्नु भएको थियो. आज है सबैलाई भेटीको भाग चाहिँ दिन्थ्यो है एल्कानाले, तर हन्नालाई चाहिँ प्रेम गरेको कारणले है दोबोर भाग दिन्थ्यो भनेर यहाँनिर भनेको छ है. अनि यहाँनिर है पवित्र आत्माले यो वचन आज है हामी शरीरमा हेऱ्यौँ भने यहाँनिर उनीहरूको त्यस्तो प्रकारको त्यहाँ शरीरमा हेऱ्यौँ भने आज त्यस्तो छ भने आज है आत्मामा हामी यसरी पवित्र आत्माले चाहिँ यसरी मलाई प्रकाश दिइरहनु भएको थियो है. तर एल्कानाले चाहिँ आज है हन्नालाई दोबोर भाग दिएको कारण चाहिँ अनि हाम्रो परमेश्वरले आज है हामीलाई सबै कुरामा दोबोर भाग दिनुभएको छ है. आज हामी हेर्छौँ भने संसारमा सबै मानिसहरूलाई है आज हामी एउटा 3:16 हेऱ्यौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गरेर आफ्नो एकमात्र पुत्र दिनुभयो सारा संसारको लागि, तर उहाँमाथि विश्वास गर्ने र उहाँलाई प्रेम गरेर आज विश्वास गर्नेको लागि त सबै कुराहरू दोबर भएको छ है. हाम्रो लागि उद्धार आनन्ददेखि लिएर चङ्गाई अझ हरेक कुराहरू है संसारमा हरेक मान्छेको लागि आज संसारमा है सबै कुराहरू छ, सम्पत्ति धन सम्पत्तिहरू हरेक कुराहरू छ है. तर जुन परमेश्वरबाटको उद्धारको आनन्द अनि जुन परमेश्वरले राखिदिनु भएको सफलता विजय अनि साथसाथै त्यो अनन्तको कुरा चाहिँ उनीहरूसँग छैन
छैन है तर परमेश्वरले चाहिँ संसारलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्र पठाइसक्नु भएको छ है अनि येशु ख्रीष्टलाई विश्वास गरेर त्यो दोब्बर भाग लिनको लागि है अनि हरेक मानिसहरूलाई प्रभुले आग्रह गर्दै हुनुहुन्छ है अनि आजको दिन म यो भन्न चाहन्छु है जतिले प्रभुलाई विश्वास गरेका छैनन् हरेकले चाहिँ आज येशूलाई विश्वास गर्नुपर्दछ अनि त्यो अनन्तको जीवन है अनन्तको जीवन कहिले पनि नष्ट नहुने जीवन चाहिँ उहाँमा छ हालेलुया अनि यहाँनिर है अनि आज अनि परमप्रभुले चाहिँ आज है हन्नाको गर्भलाई रोकेको कुरा हामी पाउँछौँ किन किन रोक्नु भएको थियो भनेर हामी है कस आज कतिबार है हामी बुझ्यौँ भने यसरी शरीरको कुरा हेऱ्यौँ भने किन चाहिँ रोक्नु भएको होला प्रभुले हन्नाको गर्भ चाहिँ भनेर हामी त्यसरी गर्न सक्छौँ तर प्रभुले चाहिँ यस्तो प्रकारको अगमवक्ता यस्तो प्रकारको परमेश्वरको काम गर्ने व्यक्तिलाई खोजिरहनु भएको थियो है अनि हन्नालाई चाहिँ केही समयको लागि तयारी है आज गर्भ नरोकेको भएर हन्ना आज है समयमै नानी जन्माउनु भएको भए है त्यो नानीलाई चाहिँ आज परमेश्वरको घरमा उसले लाँदैनथ्यो है तर परमेश्वरले चाहिँ आज कस्तो अचम्मको काम गर्नुहुन्छ है उहाँको योजना र उहाँको सबै कुराहरू चाहिँ आज बेग्लै छ है मानिसले नसोचेका कुराहरू है आज हामीले हाम्रो मनमा नसोचेका कुराहरू उहाँले गर्नुहुन्छ अनि त्यसरी नै है आज हन्नाको लागि चाहिँ आज है पर्खिनु परेको छ अनि पर्खेर अनि एकदमै धेरै है उसले चाहिँ ऊ चाहिँ तयारी है शरीरमा पनि आत्मामा पनि हरेक कुरामा अनि उसले चाहिँ है अनि एकदमै पर्खेको कुरा छ है अनि यहाँनिर अनि यहाँ पढ्दै गयौँ भने अनि म यहाँ छदेखि पढ्दै जानेछु फेरि त्यही पहिलो सामेल एकको छमा तिनका छोराछोरी नभएका हुनाले हन्नाको सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन् साल सालै यस्तो हुन्थ्यो जब हन्ना परमप्रभुको भवनमा जान्थिन् तिनकी सौताले तिनलाई रुवाउने र नखाने बनाउन्जेली खुवाउथिन् आज है उनको छोराछोरी नभएको कारण चाहिँ साल सालै आज यहाँ भनिरहेको छ एकदमै दुःख दिने परमेश्वरको भवनमा जाँदासम्म आज उसलाई चाहिँ छोडेको छैन है आज हन्नाको सौताले चाहिँ आज हाम्रो जीवनमा पनि है हामी एकदमै सालिनै प्रार्थना गरिरहेको छौँ उपवास बसिरहेका छौँ है आज साल सालै हामीले मागेको कुराहरू है कति बार हाम्रो जीवनमा हामी नदेखाउँला है यहाँ पनि त्यस्तै आज है साल लिने साल सालै गएको छ र पनि परमप्रभुले आज हन्नाको गर्भ चाहिँ रोक्नु भएको छ अनि आज उसको सौताले चाहिँ उसलाई चाहिँ एकदमै दुःख दिने गरेको हामी यहाँ पाउँछौँ है त्यस्तै हाम्रो जीवनमा पनि हामी जति उपवास बस्यो जति प्रार्थना गऱ्यो त्यति नै हाम्रो जीवनमा आज है हाम्रो उत्तरहरू प्रार्थनाको उत्तरहरू नआइरहेको बेलामा आज है शैतानले बोल्दछ है जसरी यहाँ हन्नाको सौताले बोल्यो हाम्रो जीवनमा पनि विभिन्न परिस्थितिहरू विभिन्न कुराहरूले है बोल्दछ अनि त्यतिखेर चाहिँ है हामी चाहिँ एकदमै प्रार्थनामा रहन अनि उहाँको वचन सुन्न अनि उहाँको वचनमा रहिरहनको लागि अझै हामीलाई है जरुरत छ है एकदमै प्रभुको वचनमा रहनको लागि अनि यहाँनिर है उसलाई चाहिँ भवनमा जाँदा पनि परमेश्वरको भवनमा पनि नछोडेको कुरा हामीलाई आज चर्चमा आएर आराधना हामी आराधना गरिरहेको हुन्छ अनि दिमागमा चाहिँ विभिन्न कुराहरू ल्याइदिन्छ है घरमा परिवारमा आज सबै बाँचेको छैन त चाहिँ यहाँ आएर आराधना गरिरहेको छ उता चाहिँ के भइरहेको छ यस्तो खालको दिमागमा है ल्याइदिन्छ सोचाइ विचारहरू तर त्यो सबै कुराहरू हुँदै गर्दा पनि हामी चाहिँ परमेश्वरकै वचनमा लागिरहनु पर्दछ है एकदमै उहाँकै वचनमा उहाँकै आराधनामा हामी मग्न हुनुपर्दछ है अनि यहाँनिर यो मैले अनि यहाँ हेरिरहेको थियो है अनि मलाई मती 17 अध्यायमा है यहाँनिर हामी पाउँछौँ त्यो डाँडामा है प्रभु चाहिँ तिनजना चेलाहरूलाई लिएर गएको कुराहरू त्यहाँनिर अनि प्रभुले भन्नुहुन्छ है त्यहाँनिर एलिया र मोसा देखा परेको बेलामा मोसा पत्रुसले भन्दै गर्दाखेरि अनि एउटा बाढी आएको छ है त्यहाँनिर यिनी मेरो प्रिय पुत्र हुन् यिनीसँग म अति प्रसन्न छु यिनको कुरा सुन यिनको वचन सुन है अनि त्यो वचन चाहिँ म हेरिरहेको थिएँ विभिन्न ठाउँहरूमा है पुरानो नियममा पनि अनि नयाँ नियममा पनि धेरै ठाउँ लेखेको रहेछ है अनि घरिघरि दोहोऱ्याएर लेखेको कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है अनि हामीलाई चाहिँ प्रभुले भनिरहनु भएको छ है मलाई अनि प्रार्थना गर्दै गर्दाखेरि त्यही भइरहेको को थियो अनि यिनी मेरो प्रिय पुत्र हुन् म यिनीसँग अति प्रसन्न छु अनि यिनको कुरा सुन यिनको वचन सुन है आज परमेश्वरले आज है अनि हाम्रो येशूलाई चाहिँ सबै कुराभन्दा माथि अनि उच्चमा राख्नुभएको छ किनभने उहाँ स्वयं वचन हुनुहुन्छ है अनि अनि हामी चाहिँ निरन्तर वचन सुनिरहनु पर्दछ है अनि परमेश्वरको पुत्र येशूले जति पनि कुराहरू है अनि जति पनि वचनहरू छ है येशू स्वयंको अनि परमेश्वरको हो अनि उहाँको वचन चाहिँ हामीले सुनिरहनु पर्दछ अनि त्यही है अनि त्यहाँ
यहाँनिर म पढिरहेको थिएँ है मत्ती 17 को त्यहाँबाट अरू अरू ठाउँमा पनि थुप्रो ठाउँ छ है यहाँनिर त्यो वचनहरू मैले यहाँनिर लेखेको थिएँ अनि मत्ती 17 को 5 मा चाहिँ 5 मा पनि भन्नुभएको छ अनि 3 को 17 मा पनि अनि 12 को 18 मा पनि है अनि त्यसै नै मर्कुस को पुस्तक 9 को 7 मा पनि है अनि विभिन्न ठाउँहरुमा त्यो कुराहरु लेखेको छ अनि पत्रुस को मा पनि लेखेको रहेछ है अनि यता यता आइजाया मा पनि अनि डिटोनोमी व्यवस्था नि व्यवस्थामा पनि अनि विभिन्न ठाउँहरुमा लेखेको कुराहरु है अनि परमेश्वर चाहिँ चाहनुहुन्छ उहाँको वचन सुनेको उहाँको वचन सुनेको है एकदमै अनि प्रभु येशूलाई सुनेको है अनि उहाँले चाहिँ आफ्नो पुत्रलाई सबै भन्दा सबै कुराको अधिकार दिनु भएको छ है अनि अनि उहाँको वचनलाई चाहिँ सबै थोक भन्दा माथि है हामी भजन सङ्ग्रह 138 को 2 मा पाउँछ है उहाँले आफ्नो वचन चाहिँ सबै थोक भन्दा माथि राख्नु भएको छ अनि हाम्रो हामी योना 1:1 मा हेर्यौं भने परमेश्वर यीशु चाहिँ स्वयं वचन हुनुहुन्छ हालेलुया अनि उहाँको वचन हामीले एकदमै सुन्न एकदमै अनि वचन पढ्न आवश्यक छ है अनि वचन पढेर सुनेर अनि त्यस पछाडि हामी मनन गर्न है एकदमै वचन मनन गर्न अनि वचनले के भनेको त्यो कुराहरूलाई एकदमै हामीले हृदयमा है तलास गर्न खोज्नु पर्दछ है आज पढेर है सुनेर मात्र कति बार हुँदैन तर हामीले एकदमै मनन गर्न है पर्दछ अनि यहाँनिर आज है यहाँनिर भनिरहेको छ अनि 8 मा तिनका पति एल्कानाले तिनलाई भने हन्ना तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ तिमी किन यति दुखी छौ के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा बढ्ता छैन र भनेर यहाँनिर है एल्कानाले हन्नालाई सम्झाइरहेको छ सान्त्वना दिइरहेको छ है हाम्रो परमेश्वरले पनि हामीलाई यसरी भन्नुहुन्छ है हाम्रो स्वामी परमेश्वरले हामीलाई है आज तिमी चाहिँ किन यति धेरै दुखी छौ त्यो सबै कुराहरू भन्दा त्यो सबै समस्याहरू सबै परिस्थितिहरू भन्दा बढ्ता म छैन र भनेर है भन्नुहुन्छ है अनि हाम्रो येशु हामीलाई आज येशूसँगै है हामी एफएससी 6:2 होला है हेऱ्यौँ अनि ख्रिस्ट येशूसँगै हामीलाई माथि स्वर्गीय स्थानमा बसालिसक्नु भएको छ है परमेश्वर पिताले अनि अनि सबै थोक जे पनि नाउँहरू जति पनि कुराहरू छ नि यो पृथ्वीमा त्यो चाहिँ सबै येशूको पाउमुनि छ है अनि साथसाथ हाम्रो पाउमुनि है सबै समस्याहरू चाहिँ हाम्रो खुट्टा मुनि छ है अनि हामीले आज है यहाँनिर उनले एल्कानाले भनिरहेको छ है तिमी किन यति दुखी छ म तिम्रो लागि 10 छोराहरू भन्दा पनि बढ्ता छैनौ आज परमेश्वरले पनि हामीलाई भन्दै हुनुहुन्छ ए मेरो छोरा ए मेरी छोरी तिमी किन यति दुखी छौ तिम्रो लागि म सबै थोकभन्दा माथि छैनौ बढ्ता छैनौ र भनेर है हामीलाई प्रश्न गरिरहनु भएको छ है हाम्रो परमेश्वरलाई महिमा भएको होस् है हाम्रो हरेक कुरा हाम्रो सबै थोक चाहिँ हाम्रो परमेश्वर हाम्रो येशू हुनुहुन्छ है अनि हामी चाहिँ पुरा भरोसा उहाँमा राख्नुपर्दछ अनि यहाँनिर है म 10 पढ्नेछु हन्नाले मन यहाँनिर चाहिँ म पढिरहँदिनँ समय धेरै गइसकेछ अनि है हामी यहाँनिर प्रार्थना गरेको कुरा पाउँछौँ हन्नाले अनि हन्नाले प्रार्थना गर्दै गर्दा चाहिँ एली पुजारी त्यहीँ छ अनि त्यहीँनिर भएको आज त्यहीँ थियो अनि अन्त एलीले चाहिँ आज है नबुझेका कुराहरू आज हन्नाले चाहिँ यति धेरै पीड र वेदनामा आज है आफ्नो लागि प्रार्थना गरिरहेको छ है प्रार्थना गरिरहेको छ हामी 10:11 पाउँछौँ 12 पाउँछौँ है अनि यति धेरै प्रार्थना गरिरहेको छ तर एली पुजारीले चाहिँ आज है यहाँनिर भनिरहेको छ साल सालै त्यस्तो हुन्थ्यो साल सालै गएको कुरा है त्यत्रो वर्षसम्म पनि एलीलाई थाहा हुन्थ्यो है थाहा हुनुपर्थ्यो यो कस्तो खालको स्त्री हो भनेर है तर पनि एलीले चाहिँ आज त्यहाँनिर है ऊ हन्नालाई चाहिँ एउटा माथिकी स्त्री हो भनेर है सम्झेको छ उसले चाहिँ आज एलीले चाहिँ है तर पनि हन्नाले एकदमै मलाई मनपर्छ है यहाँ 15 तिनले जवाब दिन यस्तो होइन मेरो प्रभु म ठुलो पीरमा परेकी स्त्री हुँ मैले कुनै मद पिएकी छैन म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु अनि यहाँ 16 हजुर मलाई यस्तो निस नठान्नुहोस् मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेको छु आज कति नम्र भएर है आज हन्नाले चाहिँ आज है उत्तर दिइरहेको छ यति धेरै नम्र भएर आज उसले प्रार्थना गर्यो अनि एलीले भनेका कुराहरू सम्झेर ऊ रिसाएर त्यहाँबाट गनगनाएर त्यत्तिकै उठेर गएको भए उसलाई त्यो अनन्तको त्यो जीवन अनि अनन्तको त्यो आशिष जुन चाहिँ अगम वक्ता है उसको लागि प्रभुले राखिदिनु भएको थियो त्यो कुराहरू प्राप्त गर्ने थिएन है हन्ना चाहिँ एकदमै नम्र भएर जवाब दिएको छ अनि हन्नाले चाहिँ
आफ्नो है पुजारी एलीलाई नम्र भएर जवाब दिएको छ अनि त्यही कारण है आज एलीले पनि है हन्नालाई यहाँ सत्रमा यसरी भनेको छ एलीले भने शान्तिसँग जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन् आज है हन्नालाई हन्नाले नम्र भएर जवाब दिएको कारण चाहिँ आज एलीले है आज हन्नालाई आशिष दिएको छ अनि तिमीले मागेको कुरा पुरा हुन् भनेर भने पछाडि है हामी यहाँनिर त्यो आशिष देख्दछौँ है अनि त्यो आशिषको कुरा है आज सामेल चाहिँ आज गर्भमा आएर है अनि हन्नाले आज है बेला पुगेपछि त्यो छोरा जन्माएको कुराहरू अनि त्यस पछाडि है एकदमै आज हन्ना चाहिँ यति धेरै नम्र भयो अनि यति धेरै आज्ञाकारीको जीवन जियो अनि साथसाथै अधीनतामा रह्यो है आफ्नो पुजारी एलीको अनि आज हामी पनि है हाम्रो अगुवाहरूको अधीनमा रहन अनि एकदमै नम्र हुन है आवश्यक छ कतिवटा कुराहरूमा मिसअन्डरस्ट्यान्ड हुन्छ है मान्छे हो सबै शरीरमा छौँ है कतिवटा कुराहरू हुन्छ तर हामीले चाहिँ एकदमै बुझ्नुपर्दछ है हाम्रो हृदयमा हामीले प्रभुसँग प्रार्थना गर्नुपर्दछ है अनि उसले मागेका कुराहरू है उसले एकदमै जसरी मागे नि यहाँ म तपाईँकै भवनमा ल्याउनेछु प्रभु तपाईँले मलाई छोरा दिनुभयो भनेर त्यस्तै कुराहरू है आज उसले पछि गएर हामी यहाँनिर 25 28 हेर्दै गयो भने त्यहाँनिर है उसले चाहिँ फेरि पनि आफ्नो छोरालाई लिएर आएर आज है एलीको अधीनमा राखेको छ परमेश्वरको भवनमा ल्याएको छ अनि हाम्रो जीवनमा पनि है हामीले आशिष पाएपछि त्यत्तिकै चुप लागेर बस्नु हुँदैन है हामीले जे कुरा भनेर प्रभुसँग मागेको थियो अनि त्यो कुरा चाहिँ अवश्य पुरा गर्नुपर्दछ अनि त्यो कुराले चाहिँ हामीलाई अनन्त जीवन दिने कुरा अनि आशिषको कुराहरू हुँदछ अनि हरेक मानिसहरूको लागि पनि है जाति जातिको लागि त्यो आशिषको कुरा हुँदछ हालेलुया है परमेश्वरलाई महिमा भएको होस् अनि यहाँनिर है अनि यहाँनिर अन्तिममा 28 म पढ्नेछु अब यसलाई परमप्रभु कहाँ नै मैले अर्पण गरेको छु त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे हालेलुया आज है हन्नाले अर्पण नानीलाई आफ्नो छोरालाई लगेर परमेश्वरको भवनमा अर्पण गरिसकेर अनि परमेश्वरको आराधना गरेको छ है फेरि पनि परमेश्वरलाई धन्यवाद दिएको छ अनि आज है हामीले पनि हाम्रो हरेक कुराहरू आज है परमेश्वरबाट जे पनि हुन आउँदछ असल कुराहरू त्यसै प्रभुबाट आउँदछ है अनि हामीले त्यो कुराहरूको आज है जसरी प्रभुले हामीलाई दिनुभएको छ हामीले मागे अनुसार अनि हामीले नमागिकन पनि प्रभुले हामीलाई दिनुभएको छ अनि त्यो कुराहरू चाहिँ हामीले परमेश्वरलाई दिनुपर्दछ हाम्रो हृदय भेटीहरूदेखि लिएर हरेक कुराहरू है हामीले परमेश्वरलाई नै अर्पण गर्नुपर्दछ अनि विशेष गरिकन है हाम्रो यो जीवन परमेश्वरको घर हो है पवित्र आत्माको मन्दिर हो अनि एकदमै हामीले परमेश्वरमा ग्रहणयोग्य जीवन जिउनु पर्दछ अनि त्यसरी नै है परमेश्वरलाई धन्यवाद भएको होस् अनि मैले चाहिँ एकदमै प्रार्थना है त्यसरी नै गरिरहेको छ 2023 जस्तो सुकै भए पनि प्रभु यो 24 चाहिँ एकदमै प्रभुलाई मनपर्ने अनि ग्रहणयोग्य जीवन जिउनेछु अनि परिवर्तन भएर उहाँकै काम है जसरी उहाँले अगुवाई गर्नुहुन्छ त्यही कुराहरू है गर्नेछु भनेर प्रभुसँग प्रार्थना गरेका छौँ अनि हामीले पनि आज है आज ती भर्खरै हाम्रो 21 उपवास सकेका छौँ अनि यतिका दिनसम्म हामीले गरेका प्रार्थना उपवासहरू खेर गएको छैन एक दिन परमेश्वरको समयमा है परमेश्वरको वचनले भन्नुहुन्छ उपदेशक 10 त्यहाँनिर है कतिमा 3:10 होला उहाँको समयमा सबै कुराहरू सुन्दर हुँदछ है एकदमै ब्युटिफुल हुँदछ अनि हामीले पर्खिनु चाहिँ पर्दछ अनि उहाँको आज्ञा पालन गर्नुपर्दछ है परमेश्वरलाई महिमा भएको होस् अनि मलाई हितोपदेश 22:4 है म यो अन्तिम भन्नेछु हितोपदेश 22:4 यसरी भन्दछ है नम्रता र परमप्रभुको भयले चाहिँ धन मान र सम्मान जीवन ल्याउँदछ है अनि हामी चाहिँ एकदमै परमेश्वरको भयमा रहन अनि उहाँको आज्ञा पालन गऱ्यौँ भने चाहिँ एकदमै हाम्रो जीवनमा हरेक कुराहरू है अझै धेरै धनमानदेखि लिएर जीवन ल्याउने कुराहरू एकदमै हाम्रो जीवनमा आशिष आउने कुराहरू हुँदछ है परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस् यो वचनद्वारा अनि यस समय म पाशुबाबालाई दिनेछु सबैलाई जय